सबैजना लगे बोकेर मेरो खटेर बोकेर घरतर्फ लागे मेरो खुट्टा हेर्नु छिटो के भन्दै के रहेछ त्यहाँमाथि तिमी जस्तै राम्रो परिहाल्छ सबैजना खोक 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 गर्दै भए पनि घुमिरहेको छु नि हामी चाहिँ गाइज गुड मर्निङ आज चाहिँ होइन हाम्रो टुरको लास्ट डे हो. आज चाहिँ हामी बन्दीपुरमा छौँ. हिजो बन्दीपुरमा आएर बसेको, अब चाहिँ उठेर हामी घुम्न जान लागेको. अनि तपाईँहरूलाई म के देखाउँछु भने हाम्रो स्पेसियल खाजा हेर्नुहोस्, कोदोको रोटी गाउँतिर पाउनु. घुम्न जाँदैछौँ है. अरू साथीहरू चाहिँ कहाँ गए गइसक्यो होला, तर तपाईँले जाँदैछौँ है. कपाल बानेकै आज चाहिँ मैले केही गर्दा भएन लास्टमा. गाइज हामी जाँदैछौँ है, काता नटेकेर हामी माथि डाँडामा. के डाँडा नाम होला नि त, डाँडाको नाम थाहा छ, बन्दीपुर डाँडा. वेलकम टु बन्दीपुर भिलेज रिसोर्ट गाइज. गाइज रमाइलो भइरहेछ. सबैजना खोक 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 गर्दै भए पनि घुमिरहेको छौँ है हामी चाहिँ. होइन यो सिजन चेन्ज भएर होला सबैलाई यस्तो भएको होला. गाइ त नि अर्को त्यो बुढो लाउरे रहेछ. के खाजा दिएर हो नि, के खाजा दिए? कोदोको रोटी हो, त्यही त कोदोको रोटी. हामी त कोदोको रोटी भन्छौँ, तिमीहरूले फापड भन्छ. त्यो डाँडा पुग्न सक्दिनँ क्या. हस्टेलको दाइ हो, हस्टेलको दाइ हो. के भन्दै के रहेछ त्यहाँमाथि, त्यहाँमाथि तिमी जस्तै राम्रो परिहाल्छ योगा गर्ने ठाउँ. गाइज हामी चाहिँ फर्केको त्यो डाँडा साँडा नचढी है, यति चाहिँ यो बन्दीपुर राम्रै रहेछ. स्पेसल त्यही थोरै उयो बजार मात्रै राम्रो लाग्यो मलाई. अब झ्याउलायो त नि जानलाई के भन्नु. हामी चाहिँ बन्दीपुरलाई बिदा गर्दै अब घरतर्फ लाग्दैछौँ होइन. एकदम बिदाई पनि गर्दै रहेछ बन्दीपुरमा, खुसी लाग्यो. सेउ गाइज अब म हजुरलाई देखाउँदै जानेछु बाटोमा. अहिले चाहिँ हामी जाँदैछौँ बन्दीपुरलाई बिदा गरेर. सबैजना लगेज सगेज बोकेर खुल्ला खटेर बोकेर
घरतर्फ लागे मेरो संसार हेर्नुहोस् दुइटा दुइटा ब्याग छ मेरो सबै घर गए के गए हामी चाहिँ अब जान्छौँ मेरो 3 लाखको ट्याटु गाइज ट्याटु हो मेरो अनुहार त साह्रै नराम्रो छ मेरो गाइज बस्दा बस्दा काट्नु